लगातारको पानीले यसपाला खोला नदी नालाहरू बढेका छन्। नेपालको सबैजसो क्षेत्रमा परेको पानीले तराईका कतिपय ठाउँमा बाढी र डुबानको जोखिम बढाएको छ। पहाडमा पहिरोले कैयौं गाउँ बस्तीका घरहरू पुरिएका छन्। जनधनको क्षति भएको छ। सडक भत्किएका अनि पुरिएका छन्। उँचो गरी बनाइएका झोलुङ्गे पुल र कतिपय पक्की पुलहरू पनि बगाएका छन्। पहाडबाट उर्लेको बाढीले तराईवासीलाई पनि पिर्छ। नेपालको सबैजसो क्षेत्रमा परेको पानीले तराईका कतिपय ठाउँमा बाढी र डुबानको जोखिम बढाएको छ। आफ्नो गाउँठाउँ बस्तीमा बाढी आउन लागेको कुरा यसरी थाहा पाइराख्नुहोस्। फोन गर्दा पैसा नलाग्ने नम्बर 1155 मा फोन गरेर बाढीबारे जानकारी लिने। आफ्नो मोबाइलमा 1155 नम्बरबाट आउने मेसेजलाई ध्यानपूर्वक हेर्ने। तराईका कतिपय ठूला र मझौला नदीमा बाढी आएमा यसबाट प्रभावित हुने तटीय क्षेत्रका बासिन्दालाई सरकारले 1155 नम्बरबाट सन्देश पठाउँछ। डुबानबाट कसरी जोगिने त? घरबाट नजिक रहेका अग्लो ठाउँ, चौर, डिल, सार्वजनिक भवनबारे अहिले जानकारी राख्ने। टर्च, डोरी, सिट्ठी, लौरो जस्ता सामान सजिलै भेटिने ठाउँमा राख्ने। मोबाइलमा पर्याप्त ब्यालेन्स र ब्याट्री राख्ने। केही भइहालेमा मद्दत माग्न काम लाग्छ। फिटकिरी वा पानी सफा गर्ने औषधि घरभित्र अग्लो ठाउँमा राख्ने। आपद विपदका लागि अन्न, दाल, नुन, तेल र साबुन जस्ता अत्यावश्यक सामग्री घरको अग्लो ठाउँमा राख्ने। उद्धार र राहतका लागि मद्दत चाहिएमा 1149 नम्बरमा फोन गर्ने। पालिका र प्रहरी प्रशासनसँग सम्पर्क गरेर मद्दत माग्ने। बाढी र डुबानबारे आफूले थाहा पाएका कुरा सक्दो छिटो अरूसम्म पुर्याएर मद्दत गर्ने। विपदबारे चासो राखौं, चनाखो बनाऊ। त्यसमा स्थानीय जनसमुदायहरूको रोल एकदमै अहम हुन्छ। उहाँहरूको सहयोग बिना चाहिँ डढेलो नियन्त्रण गर्नलाई गाह्रो पनि हुन्छ। त्यसैले उहाँहरूले डढेलो लगाइदिनु भएन। सबैभन्दा पहिलो त त्यही भयो अहिलेको लागि। जुन अहिले हामीले यो सुक्खा मौसममा आएर यतिखेर आएर कुनै पनि किसिमको आगो चाहिँ लगाउन हुँदैन। त्यो अनियन्त्रित हुनसक्छ। अब आफ्नै निजी खरबारी यताउतिमा पनि अहिले चाहिँ लगाउन हुँदैन। आफ्नै निजी नै भए पनि, किनकि त्यो अनियन्त्रित भएर उम्क्यो भनेदेखि त्यो हाम्रो घर बस्तीमा पनि आउन सक्छ र नजिकको जङ्गलमा पनि त्यो सल्केर जान सक्छ। आगोको प्रयोग गर्दा विशेष सावधानी अपनाइदिनु होला। तपाईँहरूले चुरोट खाने बानी छ भने चुरोटको ठुटाहरू पनि निभाएर मात्रै फालिदिनु होला। वन जङ्गलमा वनभोज खान जाँदाखेरि अब पछि आउँदाखेरि त्यहाँका सफा सुग्घरदेखि लिएर आगोलाई चाहिँ राम्रोसँग निभाएर मात्रै हिँडिदिनु होला। तपाईँहरूले सकभर त त्यो वन जङ्गलभित्र सलाई लाइटरहरूको प्रयोग नगरेकै राम्रो हुन्छ अहिले। अब तपाईँहरूले चाहिँ जङ्गलमा डढेलो देख्नुभयो भनेदेखि सबभन्दा पहिला त नजिकका सुरक्षा निकायलाई यहाँले तत्काल खबर गरिदिनु होला, ताकि डढेलो नियन्त्रण चाहिँ तुरुन्तै गर्न सकियोस्। डढेलो सानो छ भनेदेखि तपाईँहरू आफै निभाउन पनि सक्नुहुन्छ। तर धेरै नै ठुलो लागिसकेको छ, फैलिसकेको छ भने होमिन नजानु होला। बरु तपाईँले चाहिँ तुरुन्तै 100 नम्बरमा प्रहरीमा तपाईँहरूले खबर गरिदिनु होला। उहाँहरूले सम्बन्धित निकायमा चाहिँ समन्वय गरेर नजिकको डिभिजन वन कार्यालयहरू हुनसक्छ अथवा अरू निकायहरूसँग सशस्त्र नेपाली सेनाहरूमा उहाँहरूले समन्वय गरेर तुरुन्तै उहाँहरूले चाहिँ उपयुक्त औजारसहित आफ्ना जवानहरूलाई खटाएर आगो नियन्त्रण गर्नुहुन्छ। तपाईँहरूले चाहिँ तुरुन्तै खबर गरिदिनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले बाढी र पहिरोको विषयलाई चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा यस वर्ष जेठको मध्यबाट मनसुन प्रवेश गर्दैछ। गत वर्षभन्दा केही समय अगाडि नै नेपालमा मनसुन प्रवेश गर्ने भएकाले बाढी र पहिरोका घटनाहरू धेरै हुन सक्ने अनुमान गरिएको छ। गत वर्षको पाठ सिक्दै यस वर्ष हामीले पूर्व तयारी र प्रतिकार्यको लागि तयारी अवस्थामा रहनुपर्ने देखिन्छ। राज्यको तर्फबाट पनि यसमा विशेष ध्यान पुर्याउनुपर्ने टड्कारो आवश्यकता देखिएको छ। नेपाल वर्षेनी बाढी पहिरोजन्य प्राकृतिक प्रकोप वा विपदको चपेटामा पर्ने गरेको छ। विशेष गरी मनसुन सुरु भएपछि नेपालमा बाढी पहिरोजन्य विपदले समस्या निम्त्याउने गरेको छ। नेपालमा बाढी र पहिरो धनजनको क्षति गर्ने प्रमुख प्राकृतिक प्रकोप हुन्। नेपालमा बाढी पहिरो जाने मुख्य कारण भौगोलिक बनावट, वन विनाश, खेती प्रणालीमा परिवर्तन, खुल्ला चरीचरण क्षेत्र, भिरालो जमिन, ढुङ्गा तथा बालुवाको जथाभावी सङ्कलन, अव्यवस्थित सिँचाइ आदि रहेका छन्। विश्वमा नेपाल बाढी जोखिमको हिसाबले 30औं स्थानमा रहेको छ। हरेक वर्ष आउने बाढीका कारण लाखौँ धनजनको क्षति हुनुका साथै सयौँ मानिसले ज्यान गुमाउँदै आएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपजन्य विपदबाट पुगेको आर्थिक क्षतिमध्ये वार्षिक करिब 70% क्षति बाढी र पहिरोबाट हुँदै आएको छ। त्यस्तै विभिन्न प्रकोपजन्य विपदबाट मृत्यु हुने मध्ये बाढी र पहिरोबाट मात्रै ज्यान जानेहरू करिब 35% रहेका छन्। अब हाम्रो देश नेपाल एकदम जोखिमयुक्त ठाउँमा छौँ हैन। हरेक वर्ष बाढी, पहिरो, चट्याङ, डढेलो, कोभिड जस्तो महामारी यो लगायत हामीहरूको पोहोर साल सलह पनि हामीले जुन देख्यौँ, यस्तो खालका जोखिमहरूले लिएर आउने क्षतिहरू बढ्दो छ। हामीले गरेका प्रयासहरू त्यसको तुलनामा थोरै भयो हैन। जस्तो अब मानौँ अब अर्को यो बाढी तथा यो पहिरोको मौसम ठ्याक्क आइसकेको छ। हामीले पोहोर साल क्षति भएका घरहरू पुनर्निर्माण गरिसकेकै छैनौँ हैन। त्यसको बल्ल पहिलो किस्ताको बल्ल कामहरू बल्ल सुरु भएको छ। भनेपछि हाम्रो काम त फास्ट ट्र्याकमा हुनुपर्छ। यस्ता पुनर्निर्माणको काम लगायत जोखिमलाई घटाउने हिसाबबाट हामीले यो विपदलाई हामीले जित्न सक्नुपर्छ। हामीले जोखिमलाई घटाउन सक्नुपर्छ। त्यो गर्नको लागि अहिलेको प्रयासहरूले पर्याप्त भएनन्। बाढी, पहिरो, हाम्रो यो चट्याङ लगायत अन्य स्कुलहरूमा घटनाहरू घटे होइन। यस्ता खालका चिजहरूलाई हामीले गर्नलाई हामीलाई विशिष्ट कार्यक्रम चाहिन्छ, 10 वर्ष महाअभियान चाहिन्छ भनेर हामीले त्यसरी अगाडि हामी लागेको हौँ। यसको लागि चाहिने साधन, यसको लागि चाहिने स्रोतहरू, बजेटरी एलोकेसन्सहरू लगायत यसको लागि कस्तो खालको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो चाहिन्छ, यसको लागि चाहिने नीति नियमहरू, ऐन कानुनहरूमा केमा सुधार लिएर आउनुपर्छ। फाइनेन्सियल एलोकेसन्सहरू मात्र गरेर पनि हुँदैन। त्यसलाई कसरी छिटो छरिदो ढङ्गबाट हामीहरू यसलाई डिस्पर्स गर्न सक्ने, तुरुन्तै कामहरू गर्न सकिने हिसाबबाट कसरी जान सकिन्छ, यी यावत कुराहरूलाई चाहिँ समेटेर र यो सँगसँगै यसको लागि चाहिने कार्यविधिहरू, जस्तो अब डढेलोले क्षति भएका घर परिवारहरू भयो अथवा आगलागीको जुन नरैनापुर लगायत हाम्रो ताप्लेजुङमा, जुम्लामा जुन घटनाहरू घटे त्यसको पुनर्निर्माण गर्ने हामीसँग कार्यविधि छैन। यी कार्यविधिहरूलाई पनि हाम्रो भूकम्पको कार्यविधि, हाम्रो बाढी पहिरोको जुन पोहोर साल 26मा बनाएको यो कार्यविधि लगायत यसलाई एकीकृत कार्यविधि पनि बनाएर यी सबै कुरालाई समेटेर हामीहरूले अगाडि जानुपर्छ। यो सँगसँगै हामीहरूले के पनि गर्नुपर्ने हुन्छ भने कतिपय उच्च जोखिममा रहेका बस्तीहरू छन्, घर परिवार, स्कुलहरू छन्, संरचनाहरू छन्, त्यो बस्तीहरूलाई पनि हामीले असुरक्षित बस्तीहरूलाई सुरक्षित स्थानमा एकीकृत हिसाबबाट हामीले त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। यी यावत कुराहरूलाई समेटेर हामीहरूले यो 10 वर्षीय महाअभियानलाई हामीले यो सन् 2030सम्मको लागि टाइम फ्रेममा त्यसरी हामीले हेरेको छौँ। सन् 2030 किन पनि महत्त्वपूर्ण छ भने हामीहरूको यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको हिसाबबाट पनि त्यसको समयावधि त्यो समयमा हो। यो यसको सेन्डाई फ्रेमवर्क पनि छ, प्यारिस डिक्लेरेसन्स लगायत यी सबै चिजलाई समष्टिगत हिसाबबाट हेर्ने हो र हामीहरूको यो विपदले जुन हरेक वर्ष जुन घटनाहरू घटिरहेछ त्यसलाई हामीहरूले जोखिमलाई न्यूनीकरण गर्ने र यसलाई व्यवस्थित ढङ्गले फास्ट ट्र्याकमा कसरी काम गर्न सकिन्छ भनेर यो सबै विपदलाई समेटेर एकीकृत खालको हामीले कार्यविधि बनाएर अगाडि जाने बाटोमा हामी लागेका छौँ। बाढी पहिरो प्राकृतिक प्रकोप हो।
यसलाई हामीले पूर्ण रूपमा रोक्न सक्दैनौँ, तर हरेक वर्ष दोहोरिने यस प्रकारका प्राकृतिक प्रकोपको जोखिमलाई न्यूनीकरण भने गर्न सकिन्छ। सरकारले प्राकृतिक प्रकोपको जोखिम व्यवस्थापन र न्यूनीकरण गर्ने विषयलाई आफ्नो प्राथमिकतामा समेत राखेको छ। अहिले नेपाल सरकारले एलोकेट गरेको बजेट सँगसँगै हामीहरूको अन्य दाता राष्ट्रहरूबाट हामीले पाएको दाती संस्थाहरूबाट पाएको सहयोगहरूलाई पनि कसरी यसलाई समन्वय गरेर हामीहरूले छिटोभन्दा छिटो ढङ्गमा जोखिमलाई न्यूनीकरण गर्ने र पुनर्स्थापना पुनर्निर्माणको यावतका कामहरूलाई एकीकृत ढङ्गले कसरी लिएर जाने भनेर हामीले काम गरिरहेछौँ। बजेटरी एलोकेसनबाट मात्र सबै चिज समेटिँदैन, त्यसको लागि चाहिने यो अरू डेभलपमेन्ट पार्टनर्सहरूको फाइनेन्सिङहरूलाई पनि हामीले त्यसरी कोअर्डिनेट गरिरहेछौँ। यो सँगसँगै हामीले डिजास्टर रिस्क फाइनेन्सिङ जस्तो अब विपदहरू घट्न सक्छन्, त्यसको अवस्थामा पुनर्निर्माण गर्नलाई पुनर्स्थापना गर्नलाई चाहिने वित्तीय प्रणालीहरू, मुख्य गरी इन्सुरेन्स जस्तो मेकानिजम, बिमा जस्ता खालका विधिहरूलाई पनि त्यसलाई भित्र्याउने त्यो पनि कामहरू गरिरहेका छौँ। सरकार सम्बद्ध निकायलाई यस समयमा उच्च सतर्कतामा राख्दै र आम नागरिकलाई पनि सतर्कता अपनाउन निरन्तर सूचित गर्नुपर्छ। बाढी जोखिम भएका स्थानमा व्यवस्थापनका उपाय अवलम्बन गरिनुपर्छ, जस्तो तराई लगायत बाढी प्रभावित क्षेत्रहरूमा बाँध तटबन्ध निर्माण गर्ने, जोखिमयुक्त पहाडी भेगमा वृक्षारोपण गर्ने, जोखिमयुक्त मानव बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने लगायतका काम गरिनुपर्छ। त्यसै गरी अन्य डुबान क्षेत्रहरूमा समेत तटबन्धको निर्माण गरिनुपर्छ। मौसम को पूर्वानुमान गरेर अब यति पानी पर्छ, यसरी बाढी आउँछ भनेर हामीलाई भन्न हामीले सक्ने अवस्थामा अहिले हामी मेरो विचारमा गइसकेका छौँ। जहाँसम्म बाढीको सवाल छ, हेर्नुहोस्, बाढीको सवालमा चाहिँ अहिले हाम्रो नदीहरूमा कति पानी आइरहेको छ र कति पानीले अब केही बेरमा कति पानी आइपुग्छ र त्यो पानीले कति क्षेत्र डुबानमा पर्छ र हामी डुबानबाट जोगिन के गर्नुपर्छ भन्ने कुरामा चाहिँ सायद मेरो विचारमा बङ्गलादेशको उदाहरण तपाईँले दिनुभयो। हामी कहाँ पनि अब हामी त्यो अवस्थामा पुगिसकेका छौँ। हाम्रो जल तथा मौसम विज्ञान विभागले त्यो किसिमको बाढीको प्रकोपलाई चाहिँ घटाउन सक्ने खालको एउटा प्रक्रिया अथवा पूर्व सूचना प्रणाली चाहिँ सुरु गरिसकेको छ। तर जहाँसम्म पहिरोको कुरा छ, पहिरोको कुरामा चाहिँ पहिरोको पूर्व सूचना प्रणाली भनेको धेरै जटिल प्रक्रिया हो। यसको लागि हामीले पानी पर्ने प्रक्रियालाई रेगुलर रूपमा एकदमै लगातार रूपमा अवलोकन गरेर अनि हाम्रा जमिनहरूमा कहाँ कहाँ पहिरो जान सक्ने छन् भनेर त्यहाँको चाहिँ तपाईँको प्रकोप नक्साहरू हामीले तयार पारेर परिरहेको पानी र प्रकोप नक्सालाई समय दुवैलाई मिसाएर हामीले चाहिँ एउटा एक किसिमको चाहिँ यो प्रारूप तयार पार्नुपर्छ। अब त्यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा एउटा मोडल तयार पार्नुपर्छ र त्यो मोडल अनुसार अनि कति पानी पर्यो भने कुन ठाउँमा अब पहिरो जाने जोखिम बढ्छ, त्यो ठाउँमा कुन ठाउँमा चाहिँ पहिरोको लागि अब हामीले अकस्मात कार्यहरू सुरु गर्नुपर्छ, आपतकालीन कार्यहरू सुरु गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अनि हामीले निर्कुल गर्न सक्छौँ। यसका लागि हामीसँग त्यस्ता किसिमका अध्ययनहरू गरेर हामीहरू अगाडि बढ्न धेरै अगाडि बढिसकेका छौँ। नसकिने भन्ने चाहिँ होइन, तर कुरा के छ भन्दा त्यसलाई चाहिँ एउटा संस्थागत रूपमा अगाडि लगेर सङ्घीय सरकारकै माथा हातमा राखेर चाहिँ यसलाई कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अब अहिले पछिल्लो चरणमा प्राधिकरण यो विपद प्राधिकरण गठन भइसकेको अवस्थामा चाहिँ यी कुराहरू अगाडि बढ्नलाई धेरै हदसम्म कुराहरू अगाडि बढेका छन् र अब आशा राखौँ केही समयपछि मेरो विचारमा अबका केही दिनहरूमा भनौँ केही महिना केही वर्षपछि चाहिँ हामीले एउटा मलाई जसमा लाग्छ अब 1-2 वर्षभित्रमै चाहिँ हामीले यो पहिरो पूर्व सूचना प्रणाली चाहिँ सही तरिकाले हामीले विकास गर्न सक्ने अवस्थामा हामीहरू हुनेछौँ। सरकारले नीतिगत तहमा गर्ने काम बाहेक बाढी तथा पहिरो सम्भावित क्षेत्रमा आम नागरिकले समेत क्षति न्यूनीकरणका लागि पहल गर्न आवश्यक छ। बाढी पहिरो जानुभन्दा अगाडि तथा बाढी पहिरो पछिको समयमा गरिने कतिपय सचेतनाले धनजनको क्षति कम गर्न सकिन्छ। बाढीबाट जोगिनका लागि नदी तटीय क्षेत्रमा नबस्ने, बाढीको समयमा होचो भूभागमा आवजावत नगर्ने, गाउँ र बस्तीमा बाढी आयो भने अग्लो भूभागतर्फ जाने, समूहमा बस्ने गर्नाले पनि क्षतिलाई कम गर्न सकिन्छ। त्यस्तै सञ्चार माध्यमबाट आएको सूचनालाई आधार बनाएर सतर्क हुनुपर्छ। सूचना अनुसार सुरक्षित ठाउँको पहिचान पहिले नै गर्ने र बाढी आइहाले सुरक्षित वा अग्लो ठाउँमा जानुपर्छ। झरी पर्न थालेपछि कुन खोलामा कहिले बाढी र पहिरो आउँछ भन्ने बाढी पूर्वानुमान शाखा र मौसम विज्ञान विभागले अनुमान गर्ने गर्छ। त्यही अनुसार सतर्क रहन सम्बन्धित जिल्लाका नागरिकलाई अपिल गर्छ। यो विषयमा पनि चनाखो भएर बस्नुपर्छ। बाढीपछि पहिरोको कारण पनि ठूलो क्षति हुँदै आएको छ। ठूलो पानी परेपछि जमिन कमजोर हुने भएकाले भिरालो जमिनमा बस्दा उच्च सतर्कता अपनाउनुपर्छ।
पहिले पहिरो गएका ठाउँमा फेरि पनि पहिरो जाने सम्भावना धेरै हुने भएकाले त्यस्ता ठाउँको पहिचान गर्नुपर्छ। सरकारले बाढी तथा पहिरोको जोखिममा रहेका बस्ती स्थानान्तरण तथा व्यवस्थापनको लागि प्रयासहरू गरिरहेको छ। सँगसँगै जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरणको साथै जीविकोपार्जनका दीर्घकालीन समाधानको विषयमा पनि सोच्न जरुरी भएको छ। हामीले बस्ती प्रस्थान्तरणको कुरालाई जबसम्म एउटा एकीकृत फर्ममा असाध्यै व्यवस्थापकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण तरिकाले हामीले लान सक्दैनौँ तबसम्म हाम्रो यो जोखिम विशेष गरी सब पहाडको भिरालो ठाउँमा बसेका मानिसहरूको मा रहेको पहिरोको जोखिमलाई हामीले न्यून गराउन धेरै गाह्रो हुन्छ, न्यूनीकरण गर्न असाध्यै गाह्रो छ। त्यस अर्थले तपाईँले अहिले भन्नुभएको कुरालाई एकदमै स्वाभाविक रूपमा लिन्छु म र हामीले गर्नुपर्छ, तर हाम्रो प्रक्रिया चाहिँ सही भएन क्या। यो किन प्रक्रिया सही भएन भन्नुहुन्छ भने जस्तो हामीले यही भूकम्पकै कुरामा भनौँ न 2015को अथवा 2072 साल वैशाख 12 गतिको भूकम्पपछि हामीले जुन किसिमको विकास निर्माणका कुराहरूलाई हामीले सोच्यौँ, जुन पुनर्निर्माणका कुराहरूलाई हामीले सोच्यौँ त्यसमा हाम्रा गल्तीहरू धेरै छन् क्या। त्यो किन धेरै छन् भन्नुहुन्छ भने हामीले एकीकृत बस्ती विकासमा हामीले काम गर्न हामीले सक्दै सकेनौँ। हामीले इन्डिभिजुअल घरहरूलाई हामीले त्यही ठाउँमा हामीले घर बनाउने कुरालाई हामीले चाहिँ स्वीकार्यौँ। त्यो चाहिँ एउटा जहाँसम्म लाग्छ पछिका दिनहरूमा हामी पछुताउनु पर्ने प्रमुख पोइन्ट नै त्यही हो जस्तो मलाई लाग्छ। अब अहिले हामीलाई ठिकै गऱ्यौँ, हामीले एकदमै प्रगति गऱ्यौँ जस्तो हामीलाई महसुस हुन्छ। होइन, दुःख पनि सबैजनाले गऱ्यौँ, त्यसमा कुनै मैले चाहिँ नराम्रो मानेको छुइनँ होइन। तर सँगसँगै के भने त्यसको चाहिँ तपाईँको आउटकम चाहिँ भनौँ न त्यसको जुन आएको छ, जुन त्यसको रिजल्ट आएको छ, भोलि त्यस्तै भूकम्प आउँदा के गर्ने अथवा त्यो ठाउँमा पहिरो लाग्यो भने तिनीहरूलाई कसरी जोगाउने भन्ने कुराको उत्तर हामीसँग छैन। त्यही भएर हामीले चाहिँ के गर्न सक्थ्यौँ भने अब पछिल्लो चरणमा चाहिँ हामीले यो तपाईँले एकदम राम्रो एउटा कुरा उठाउनु भयो, जीविकोपार्जनका कुरा। एकदमै जरुरी कुरा के थियो भने मान्छेले त्यो ठाउँमा उनीहरूले त्यही तरिकाले बस्छन् भनेर सोच्नु नै हाम्रो गलत कुरा हो भन्छु क्या म चाहिँ। जस्तो हाम्रो गाउँघरका मानिसहरूको जुन किसिमको जीविकोपार्जन थियो त्यो जीविकोपार्जन त्यही नै हुनुपर्छ र उहाँहरूलाई त्यही जाऊ, त्यही मकै कोदो लगाऊ, त्यसै गरी नै जीविकोपार्जन गर, त्यही चाहिँ आज के खाउँ भोलि के खाउँको परिपाटीमा अनि तपाईँको चाहिँ के अरे दुःख सुख गरेर घैया रोप्दै धान रोप्दै तपाईँको के अरे मकै रोप्दै कोदो रोप्दै फापर रोप्दै खानुपर्ने अवस्थामा हामी छौँ, राख्नुपर्छ भन्ने थिएन नि त। त्यसलाई त हामीले नयाँ परियोजनाहरू हामीले सोच्न सक्थ्यौँ होला नि त होइन। जस्तो उदाहरणको लागि एउटा उदाहरण है, यो चाहिँ फेरि सबै लागु हुन्छ भन्ने होइन, सबैतिर लागु हुन्छ भने, तर हामीले कुनै ठाउँमा तपाईँको बस्ती विकास हामीले गर्न सक्थ्यौँ भने एकीकृत बस्ती विकास गरिसकेर उहाँहरूलाई जीविकोपार्जनको लागि हामीले नयाँ नयाँ इन्डस्ट्रीको लागि अवधारणा ल्याउन सक्थ्यौँ। जस्तो आज हामीले तपाईँको चाहिँ सबै ठाउँमा गाउँमा चाहिँ अहिले हामीले औद्योगिक क्षेत्रहरू गठन गर्ने तपाईँको चाहिँ विशेष औद्योगिक क्षेत्रहरू चाहिँ के अरे उद्योग ग्रामहरू हामीले बनाउने गरी हामीले चाहिँ अहिले गाउँपालिकाहरूमा कार्यक्रमहरू सुरु गरिराखेका छौँ भने त्यो कुरो किन त्यो बेलामा हामीले सोच्न सकेनौँ? हामीले त नयाँ किसिमको काम, जस्तो उदाहरणको लागि कुनै ठाउँमा बस्ती हामीले सारिसकेर एकीकृत बस्ती बनाइसकेपछि त्यसलाई मानिलिउँ हामीले 1000 परिवारलाई सारेछौँ। 1000 परिवारलाई सार्दाखेरि हामीलाई चाहिँ काम गर्न सक्ने 2000 जनशक्ति तयार हुन्थ्यो होला भने त्यो जनशक्तिलाई हामीले तपाईँको चाहिँ त्यहाँ सिमेन्ट इन्डस्ट्री बनाउन सक्थ्यौँ होला त्यो क्षेत्रमा होइन। एउटा उदाहरणको लागि कुरा गरेँ मैले। त्यहाँ तपाईँको अरू कुनै कृषिमा आधारित अरू कुनै उद्योगहरू हामीले सुरु गर्न सक्थ्यौँ होला अथवा वन पैदावारमा आधारित उद्योगहरू हामीले सुरु गर्न सक्थ्यौँ होला। त्यस्तो खालको चाहिँ सोचमा हामी जाँदै गएनौँ। हामीले के सोच्यौँ भने मान्छेलाई उहाँहरूलाई चाहिँ अब होइन उहाँहरू जस्तै गर्ने हो, उहाँहरूको चाहिँ घर भत्किया छ घर बनाइदिने हो भन्ने सोचमा हामीले काम गऱ्यौँ क्या। यो मैले भूकम्पको कुरालाई किन जोडेर भनेको छु भने हामीले त्यो गरेको गल्ती हो क्या, स्वीकार्नै पर्छ हामीले। पहिरोको समयमा आवाजावत कम गर्नुपर्छ। घर भत्किएर धनजनको क्षति हुने भएकाले घर बाहिर निस्किएर बस्नुपर्छ। रातिको समयमा ठुलो पानी परिरहे नसुती बस्नुपर्छ। त्यसैले बाढी र पहिरोबाट हुने क्षति न्यूनीकरण तथा नियन्त्रण गर्नु अहिलेको आवश्यकता हो। बाढी पहिरोको समस्याको समाधान पनि सजिलो र दिगो तरिकाबाट खोज्दै अगाडि बढ्नुपर्ने देखिन्छ। बाढी पहिरोको लागि चाहिँ भन्नुहुन्छ भने अब नेपाल सरकारले पहिलो रूपमा गरिहाल्नुपर्ने कुरा चाहिँ राष्ट्रिय विपद प्राधिकरणको जुन राष्ट्रिय विपद न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई असाध्यै धेरै अधिकारहरू दिएर उहाँहरूलाई काम गर्ने वातावरण अझ राम्रो बनाउनु पर्यो। विपद प्राधिकरण मार्फतै हामीले नेपालभरिकै पहिरो जोखिम नक्साहरू, बाढीका जोखिम नक्साहरू विकास गर्नु पर्यो। ती विकास गरेका नक्साहरू स्थानीय लेभलसम्म पुर्याउन सक्नु पर्यो, स्थानीय तहहरूसम्म पुर्याउन सक्नु पर्यो। स्थानीय तहमा ती नक्साहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू सिकाउनु पर्यो। अनि सबभन्दा बढी जोखिम भनेको अहिले के देखिएको छ भने स्थानीय तहमा बनेका जथाभावी खनेका सडकहरू हुन्। कति अहिले बाढी पहिरोका घटनाहरू तपाईँको जति पनि घट्छन् ती सबै सडकले गर्दा भइरहेका छन् पहाडमा भन्ने कुरा
प्रश्नसँग सबैलाई थाहा छ। त्यही भएर ती सडकहरू खन्ने तरिकाहरू हामीले भनिदिनु पर्यो। तपाईँले यति गर्नु भएन भने तपाईँको सडक खनिँदैन भन्नु पर्यो। अनि अर्को कुरा के गर्नु पर्यो भने म चाहिँ के भन्छु भने यसपालिकै बजेटमा यदि नेपाल सरकारले सकिन्छ भने यसपालिकै बजेटमा के गर्नु पर्यो भने जुन पालिकाहरूले जुन गाउँपालिका नगरपालिका र महानगरपालिकाले विपद व्यवस्थापनमा विशेष गरी सडक खन्ने कुरामा एउटा गाइडलाइन बनाएर इमानदारीका साथ सडक खनेर पहिरोको जोखिम बाढी पहिरोको जोखिम कम गर्न काम गर्छ त्यसको लागि बजेटमा ठुलो इन्सेन्टिभ दिन सक्नु पर्यो। भनेको बजेट बढाइदिनु पर्यो। तपाईँले यति गर्नु पर्यो भने तपाईँहरूको लागि 20% बजेट बढ्छ, 30% बजेट बढ्छ। तपाईँहरूलाई यो सुविधाहरू बढाइदिन्छु, तपाईँहरूलाई यस्तो गर्छु भनेर सरकारले एक किसिमको नीतिगत संरचना यो विपद प्राधिकरण मार्फतै तपाईँको चाहिँ नीतिगत निर्णयहरू गरिदिनु पर्यो र बजेट कार्यान्वयनले गरिदिनु पर्यो। त्यो गरिदिनु सक्यो भने धेरै जस्तो यो पालिकाहरूमा अहिले भइरहेको यो सडक खन्ने प्रक्रियामा जुन किसिमको लापरवाही छ त्यो धेरै हदसम्म कम हुन्छ। किनभने मान्छेलाई पैसा तपाईँको बजेट बढ्छ भन्ने साथै उहाँहरूलाई मेरो विचारमा धेरै ठुलो असर पर्छ। त्यसले यस्तो किसिमको प्रवृत्ति चाहिँ विश्वव्यापी रूपमा लागू छन् कि तपाईँको चाहिँ धनी देशहरूमा झनै बढी छ। अब तपाईँको चाहिँ अफ्रिकन देशहरूमा पनि यस्ता किसिमको प्रवृत्तिहरू लागू छ जहाँ चाहिँ तपाईँले विपद जोखिम न्यूनीकरणको लागि तपाईँले जुन किसिमको कार्य गर्नुहुन्छ त्यसको लागि तपाईँले चाहिँ स्थानीय लेभलमा तपाईँले प्रगति गर्नु भने त्यो स्थानीय लेभलले चाहिँ केही बजेटमा केही इन्सेन्टिभहरू पाउने, केही तपाईँको चाहिँ पुरस्कार अथवा केही तपाईँको चाहिँ योगदानहरू चाहिँ त्यहाँ उसको चाहिँ के अरे उसले पाउने अब दानहरू अथवा कुनै किसिमको सहयोगहरू अरू चाहिँ उसलाई बढी केन्द्रित गरिदिने, डोनरहरूलाई त्यहाँ पठाइदिने यस्तो किसिमको कामहरू चाहिँ सङ्घीय सरकारले गरिरहेको हुन्छ। हो त्यो काम चाहिँ हामीले पनि गराउनु पर्यो क्या। अनि त्यति गरिसकेपछि कस्तो हुन्छ भन्दाखेरि मैले यो काम गर्नुपर्छ, हामीले चाहिँ हामीले चाहिँ यसरी चाहिँ विपद न्यूनीकरणमा जति बढी राम्रोसँग काम गऱ्यौँ त्यति बढी हाम्रो बजेट बढी आउँछ, बजेट बढी आएपछि विकास निर्माण कामहरू बढी हुन्छन्। अब तपाईँको स्थानीय तहमै पनि आफ्नो पोलिटिकल पार्टीहरू बलियो हुन्छ भन्ने कुरा, हामीले हाम्रो पार्टी बलियो पार्नुपर्छ भन्ने कुरा नेताहरूले यसरी सोचिदिनु पर्यो क्या। जो चाहिँ तपाईँको राष्ट्रिय स्तरका नेताहरूले पनि प्रदेश स्तरका नेताहरूले पनि र स्थानीय तहका नेताहरूले पनि धेरै सोचिदिनु भयो भने अनि आफ्नो पार्टीको स्वास्थ्य पनि तपाईँको पुरा हुन्छ, उतातिर तपाईँले चाहिँ विकास निर्माणको काममा पनि विपदलाई व्यवस्थापन गरेर तपाईँले विकासका कुराहरू अगाडि लान सक्नुहुन्छ। त्यही भएर त्यो कुरालाई चाहिँ अलिकति यसपालिको बजेटबाट चाहिँ अलिकति पालिकाहरूलाई चाहिँ अलिकति अङ्कुश लाउने काम चाहिँ गरौँ भन्ने म अनुरोध गर्छु। बजेटमा अङ्कुश के भने तपाईँले गर्नु भएन भने तपाईँलाई पैसा दिन्न क्या, अथवा तपाईँले गर्नुभयो भने तपाईँलाई 80% बढाइदिन्छु भन्ने किसिमको चाहिँ तपाईँको सडक के अरे ग्रामीण सडकबाटको कारणले तपाईँकोमा यति पहिरो गएन यसपालि भने अथवा तपाईँको पहिरोका घटनाहरू घटेनन् भने तपाईँलाई यति पैसा चाहिँ हामीले दिनेछौँ, एक्स्ट्रा बजेट दिनेछौँ भन्ने खालको कुराहरू गरिदियो भने धेरै राम्रो होला जस्तो मलाई लाग्छ। नेपालमा हुँदै आएको मौसमको पूर्वानुमान अब नयाँ तरिकाबाट अगाडि बढ्ने भएको छ। आगामी मनसुनसँगै नेपालमा प्रभावमा आधारित मौसमको पूर्व अनुमान प्रणाली सुरुवात गर्न लागि छ। प्रभावमा आधारित मौसम पूर्व अनुमानले मौसम कस्तो हुँदैछ भन्ने जानकारी मात्र नभएर यसबाट पर्न सक्ने सम्भावित प्रभाव र सम्भावित क्षेत्रको बारेमा समेत सम्बन्धित क्षेत्रलाई जानकारी दिनेछ। इम्प्याक्ट बेस्ड फोरकास्टिङमा चाहिँ यो जल तथा मौसम विज्ञान विभागको मात्र रोल हुँदैन हैन। यसमा चाहिँ कुन क्षेत्रमा त्यसले इम्प्याक्ट हुने हो हैन, कसरी चाहिँ त्यसलाई रेस्पोन्स गर्नुपर्ने हो भनेपछि त्यसमा धेरैवटा निकायहरू चाहिँ सँग चाहिँ समन्वय गर्नुपर्छ हैन। त्यसमा समन्वय राम्रो भयो भने मात्रै यसको सक्सेस हुन्छ। हामीले अहिले चाहिँ सुरु गर्न लागेको लास्ट इयरको हाम्रो एक्सपिरियन्सको आधारमा लास्ट इयरको जुन मनसुनको मा जुन ल्यान्डस्लाइड भयो हैन, धेरै पहिरो गयो, त्यसको आधारमा चाहिँ हामीले पहिरोबाट नै इम्प्याक्ट बेस्ड फोरकास्टिङ सुरु गरौँ भनेर यो 9वटा जिल्लामा 3टा प्रदेशको 9वटा जिल्लाबाट चाहिँ हामीले सुरु गर्न लाग्छौँ हैन। बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशमा हैन। अनि अब यसमा चाहिँ हामीलाई चाहिँ यो मुख्यतया चाहिँ पहिरोको जुन एउटा टेक्निकल एस्पेक्ट छ हैन, त्यसको लागि चाहिँ हामीलाई डरम युनिभर्सिटीले पनि सहयोग गर्दैछ। त्यसमा चाहिँ हाम्रो यो 3टा मुख्य भयो। त्यसको अन्तर्गतको हाम्रो सिडिओहरू अनि जिल्ला प्रशासन कार्यालयहरू, विपद व्यवस्थापनहरू त्यो छँदैछ। त्यसपछि यो त्यसबाट हुने इम्प्याक्टहरूमा चाहिँ जस्तै अब सिँचाइ पर्न सक्छ, बाटो सडक पर्न सक्छ हैन, उनीहरूसँग पनि हामीले चाहिँ समन्वय चाहिँ गर्छौँ हैन। यसमा मुख्य समन्वयको भूमिका चाहिँ यो प्राधिकरण विपद व्यवस्थापन प्राधिकरणले नै गर्नुहुन्छ हैन। यो पाइलटिङ चाहिँ हामी यो जुन मनसुन यो यसपालिको मनसुनदेखि सुरु गर्ने भनेर चाहिँ यो चाहिँ पाइलटिङ मात्रै हो हैन, हामीले अपरेसनली जानलाई त अझ टाइम लाग्छ। पानी कहाँ पर्छ, कति पर्छ, बाढी पहिरोको सम्भावना कति छ भन्ने परम्परागत सूचना प्रणालीलाई प्रभावमा आधारित बनाएर मौसमले के गर्न सक्छ, कहाँ कस्तो असर गर्न सक्छ र त्यसबाट सावधानीमा के कस्ता उपाय हुन सक्छन् भन्ने समेत पूर्वानुमान गर्ने गरी यो कार्यक्रम सुरु गर्न लागि छ।
हामीले पहिला चाहिँ 24 घण्टा मात्रै गर्थ्यौँ, 24 घण्टा र अब 3 दिनको फोरकास्ट पनि हामीले चाहिँ जेनरल टाइपको नै गरिरहेको हुन्छ, प्रादेशिक जेनरल टाइपको पहाडी भेगमा यस्तो हुन्छ, तराईमा यस्तो हुन्छ, हिमाली क्षेत्रमा यस्तो हुन्छ भनेर हैन। अब यो इम्प्याक्ट बेस्ड फोरकास्टिङमा चाहिँ अलिकति लोकलाइज्ड इन्फर्मेसन, जस्तै हामीले सिन्धुपाल्चोकमा गर्ने हो भने सिन्धुपाल्चोक जिल्लाको नै हामीले त्यो वेदरलाई ट्र्याक गर्नुपर्ने हुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली हामीलाई त्यसको लागि चाहिँ मान्छे चाहिँ जनशक्ति चाहिँ पुग्दैन हैन। यसको लागि हामीले चाहिँ रिक्वेस्ट पनि गर्छौँ सरकारलाई त्यही अनुसारको, र अहिले पाइलटिङको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न कसरी गर्न सकिन्छ हैन अहिलेलाई भनेर चाहिँ एनडीआरएमएसँग कुरा पनि गरिरहेछौँ। पाइलटिङ भनेको त अब एउटा सिजन मात्रै गर्ने भयो, त्यसमा हैन हामी जसरी भए पनि गरौँला भने, तर त्यसलाई चाहिँ हामीले इन्स्टिट्युसनलाइज गर्ने हो, भविष्यमा हामी यसैमा जाने हो भने चाहिँ हामीलाई जनशक्ति चाहिँ धेरै नै चाहिने हुन्छ। यस वर्ष मनसुन जेठ 18 गतेबाट नेपाल प्रवेश गर्ने अनुमान गरिएको छ। त्यसपछिको समयमा नेपालमा बाढी पहिरोजन्य प्रकोप सुरु हुने भएकाले यसतर्फ सरकारवाला सबै सचेत र सजग हुन जरुरी छ। गत वर्ष जस्तै ठूलो क्षति नहोस् भन्नका लागि पूर्व तयारी र प्रतिकार्यको काम समेत समयमा नै अगाडि बढाउन आवश्यक छ। दर्शकमित्र, नेपालमा गरिँदै आएको मौसमको पूर्वानुमान परम्परागत प्रणाली मार्फत हो। यो बाढी तथा पहिरो न्यूनीकरणको लागि त्यति प्रभावकारी देखिएको छैन, तर नेपालमा अब निकट भविष्यमा नै प्रभावमा आधारित मौसमको पूर्वानुमान गर्ने भइएको छ। यसले बाढी तथा पहिरोबाट हुँदै आएको क्षति न्यूनीकरणको लागि निकै राम्रो काम गर्ने र निकै प्रभावकारी हुने अनुमान गरिएको छ। यसबाट राज्यले र व्यक्तिले गुमाउँदै आएका आर्थिक तथा भौतिक क्षति निकै कम हुने आशा पनि गरिएको छ। हस्त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।